नेपालको अर्घखाँची घर भएका विष्णु रिजाल एक दशक अघिदेखि परिवारसहित स्पेनमा बस्दै आएका छन् विष्णु चिनको वुहानबाट सुरु भएर विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोनाको सङ्क्रमित मध्येका एक हुन् उनी हालै दुई हप्ता लामो अस्पताल बसाएपछि घर फर्किएका छन् उनी अस्पतालको कष्टकर दुई हप्ताको बसाएपछि घर आउने बित्तिकै आफ्नो फेसबुकमा उनले लेखेका थिए म अहिले ठिक छु सबैको कुशलताको कामना गर्दै सजग रहन अनुरोध गर्दछु जीवनको जन्म पश्चात मृत्यु शाश्वत सत्य हो तर त्यो सत्यको विरोधमा हामी सङ्घर्षशील रहिरहन्छौँ सायद यही नै जीवनप्रतिको मोह हो कोरोनाको सङ्क्रमण देखिएपछि उनलाई दस दिनसम्म सघन कक्षमा राखेर उपचार गरियो हो। उनको होस्ट गुम्यो डाक्टरहरूले पनि बचाउन गाह्रो हुन्छ कि भन्ने ठाने अन्तत विष्णुले कोरोना विरुद्धको लडाइँलाई जितेरै छाडे र समुदायकै मनोबल उच्च पार्ने गरी आशाको दुयो बालेर झुल्किए अहिले बार्सिलोना स्थित आफ्नो घरको आइसोलेसनमा रहेका रिजालले भनेका छन् डाक्टरहरूले भने अनुसार मेरो उच्च मनोबलले नै म बाँचेको हुँ नयाँ जीवन यसैको प्रतिफल हो उनै विष्णु रिजालले भनेका कुराहरू आज हामी तपाईँलाई प्रस्तुत गर्छौँ किनकि अहिले विश्व महामारीको रूपमा कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ र यो भिडियो या यो कुराकानी या विष्णु रिजालका कुराहरू तपाईँले सुनिसके पछाडि तपाईँ पनि सचेत रहनुहुन्छ र तपाईँलाई पनि एउटा जानकारी हुन्छ भन्ने हेतुले हामीले यहाँहरूलाई प्रस्तुत गर्दैछौँ आफूले हेरिसके पछाडि यो कुरा अरूलाई पनि सेयर गरियो भने अरू पनि सचेत हुन्छन् भन्ने लाग्छ भने, भने तपाईँले यो भिडियो सेयर गरिदिनुहोला र उनले भनेका छन् अहिले उनी औषधि खाइरहेका छन् अक्सिजन लिनु परेको छैन बोल्दा धड्कन बढेर असजिलो हुन्छ तर समाजका लागि सन्देश पुगोस् भनेर म कुराकानी गर्न तयार भएको छु भनेर भनेका छन् दस दिनसम्म अत्तोपत्तो नहुँदा नेपाली समुदायले आशा मारिसकेका थिए तर मा अहिले म ठिक छु डाक्टरहरूले पनि होटेलको क्वारेन्टाइन बस्नुभन्दा घरमै गएर आराम गर्न सुझाव दिएपछि म घरमा आएको छु अहिले मेरो रेखदेख गर्ने श्रीमती एक छोरा र एक छोरी छन् म बिरामी भएँ लामो समय म अस्पताल बस्नु पर्यो तर मेरो परिवारका अरू सबै सदस्यहरू ठिक छन् कोरोना लाग्नुभन्दा पहिला मैले औषधि खाइरहेको थिएँ मौसम परिवर्तन हुँदा त्यो सबैले खाइराखेको नै हो तिन दिन औषधि खाएपछि मलाई सन्चो भए जस्तो भयो चौथो दिनको राति सामान्य मलाई खोकी लाग्यो लगातार खोकी लागिसकेपछि सास फेर्न गाह्रो भयो अक्सिजन नपुगेको जस्तो भान भयो त्यसपछि मार्च बाइस आइतबारका दिन छोरालाई लिएर अस्पताल पुगे त्यसपछि डाक्टरहरूले दिसा पिसाब लगायत सबै जाँच गरे सामान्य औषधि सुरु भयो गर्दा गर्दै मलाई स्वाइन चढाउन सुरु गरे राति तिन बजे अर्को अस्पताल लगियो अर्को दिन साँझ मात्रै मलाई डाक्टरले सोधे तपाईँलाई के भएको छ थाहा छ मैले थाहा छैन भने खासै कोरोनाको सङ्क्रमण नदेखिए पनि निमोनिया देखिएको छ भन्यो त्यहाँबाट फेरि अर्को अस्पतालमा लगियो त्यसपछि के के भयो मलाई केही थाहा छैन अर्को अस्पताल गएको पनि थाहा छैन आएको पनि थाहा छैन हिसाब गर्दा चौध दिनपछि घर फर्किएको रहेछु म जुन बेडमा थिएँ नि त्यसमा सकिस्ट बिरामी मात्र राखिन्छ अरे यो मर्ने बेला भयो भनेपछि नेपालमा बाहिरतिर सार्ने चलन हुन्छ नि धार्मिक निष्ठाले पुकारिन्छ नि हो त्यस्तै ते अन्तिम अवस्थाको बिरामीलाई राख्ने ठाउँ रहेछ त्यो मलाई त त्यो ठाउँ पनि कता हो कता जस्तो लाग्यो अर्धचेत जस्तै भए छोरे म घोसमा आएको त म बिहिबार साँझ मात्रै हो मलाई त्यहाँ अक्सिजन दिएर पाइपबाट नै खानाहरू दिएर राखिएको रहेछ निमोनियाका कारणले अवस्था निकै नाजुक थियो मेरो जीवन ठुलो खतराबाट जोगिएको रहेछ पाँचौँ दिनमा मलाई डाक्टरहरूले उठाएका थिए अरे घर फर्किनु अघि बल्ल उनीहरूले वृत्तान्त बताए डाक्टरले सोधेछन् तेरो अवस्था नाजुक छ के गर्ने भनेर मैले अर्धचेतमै भनेछु मैले दुईवटा छोराछोरी चौध पन्ध्र वर्षका भए म चार पाँच वर्ष जसरी पनि बाँच्नै पर्छ उनीहरूलाई आफ्नो खुट्टामा उभिने बनाउनु पर्छ भने छोडे मैले मलाई जसरी पनि ठिक गर भन्दै उनीहरूलाई खाना खुवाउने इन्भिटेसन पनि दिएँ रे डाक्टरहरूले भन्दै थिए विष्णु त्यस दिनदेखि नै हामीले तेरो उच्च मनोबल देखेका थियौँ यो नयाँ जीवन त्यसैको प्रतिफल हो त्यसैले आइसोलेसनका लागि पनि होटलमा पठाउँदैनौँ घरमा नै जाने सुझाव दिन्छौँ मलाई अहिले कोभिड नाइन्टिन नेगेटिभ देखिसकेको छैन तर म घरमा नै सेल्फ आइसोलेसनमा बस्छु डाक्टरहरूले फोन सम्पर्कबाट नै निगरानीमा राख्नेछन् उनीहरूकै सुझावलाई मनन गर्दै म पूर्ण रूपमा निको हुनेछु मलाई कोरोनाको सङ्क्रमण अस्पतालबाट नै सर्यो कि जस्तो लाग्छ दुई तिन दिन अघि पनि नर्मल चेकअपका लागि म अस्पताल पुगेको थिएँ त्यसअघि दस बाह्र दिन म घरबाट कतै पनि निस्केको थिइनँ यदि पहिलेदेखि नै म सङ्क्रमित थिएँ भने मेरो परिवारमा अन्यलाई पनि सरिसक्थ्यो तर त्यसो भएन नर्मल चेकअपमा जाँदा म अस्पतालमा नै अन्य बिरामीबाट सङ्क्रमित भएँ कि भन्ने लाग्छ तर रोग नै यस्तो पर्यो यकिन नै गर्न त कहाँ सकियो र तर मेरो सुझाव के छ भने अस्पतालमा पुग्दा वा कसैलाई लिएर जाँदा सुरक्षित भएर जानुहोला अन्य ठाउँमा भन्दा सजगता अपनाउनुहोला डाक्टरले भने जस्तै म आफ्नै उच्च मनोबलले बाँचेको छु मैले नयाँ जीवन पाएको छु कोरोनाबाट जो कोही पनि सङ्क्रमित हुनसक्छ विभिन्न उच्च पदस्थ व्यक्तिहरू सङ्क्रमित भएको सुने उनीहरूले पनि आफ्नो अवस्था सार्वजनिक गरेका रहेछन् यो लुकाउने रोग नै होइन सही जानकारी दिन सके मात्र धेरैको जीवन बचाउन सकिन्छ यसलाई कोरोना लाग्यो भनेर आतङ्कित हुन जरुरी छैन मैले सुनेको छु नेपालमा एकजना कोरोना सङ्क्रमित भएदेखि नै आतङ्क छ तर कोरोना लाग्यो भनेर आतङ्कित हुन जरुरी छैन बरु आफ्नो सावधानीलाई उच्च पारौँ जोखिम हुने कुनै पनि अवस्थासँग सम्झौता नगरौँ मैले पनि सावधानी गरेकै हुँ तर गर्दा गर्दै पनि मलाई सङ्क्रमण भयो अरूका कारणले पनि हुनसक्छ यसर्थ प्रत्येक व्यक्ति इमान्दार बनेन भने पनि नियन्त्रण हुन सक्दैन अर्को कुरा सोच पनि सकारात्मक हुनु पर्यो नि बिरामीलाई मनोबल र हौसला दिनु पर्यो नि त्यसमा पनि मलाई कोभिड नाइन्टिन भयो भनेर समाजलाई लुकाउन जरुरी छैन अरूले के भन्लान् भन्ने जरुरी छैन स्पेनमा बस्दै आएका नेपाली समुदायमा पाँच छजना शङ्कास्पद देखिएका छन् रे कतिपयले आफू संक्रमित भएको कुरा अरूलाई भन्दैनन् रे मलाई त्यस्तो भयो भन्ने थाहा पाएपछि हामी पनि आइसोलेसनमा छौँ भन्दै थुप्रैले मलाई सम्पर्क गर्नुभयो उहाँहरूलाई म केही पनि भन्दैन तर नेपाली समाजको मनोबल उच्च बनाउन आफ्नो बारे बताइदिँदा राम्रो हुन्छ भन्ने सुझाव दिन्छु आफूलाई सार्वजनिक गर्न नसके पनि सङ्क्रमित हुनुपूर्व भेटघाट गरेका साथीभाइहरूलाई तत्काल खबर गरिदिनुपर्छ कोरोना सङ्क्रमणको बारेमा अरूलाई पनि जानकारी दिन आफूले सार्वजनिक गर्नु मात्र होइन कोरोना सङ्क्रमित बिरामीहरूलाई राम्रो व्यवहार गर्नुपर्छ उहाँहरूको उच्च मनोबल बढाउने कोसिस गर्नुपर्छ उहाँहरूलाई कति पनि हिनता बोध नहोस् मलाई कोरोना भयो भन्ने समाजले के भन्ला भन्ने होइन बरू आफ्नो बारेमा साथीभाइ इष्टमित्रहरूलाई जानकारी दिएर तपाईँहरू पनि मेरो सम्पर्कमा हुनुहुन्थ्यो भने स्वास्थ्य जाँच गराउनुहोस् भनेर भन्नुपर्छ दुःखमा परेकाहरूलाई सुरक्षाको उपाय सुरक्षाको उपाय अपनाउँदै सहयोग गर्नुपर्छ जस्तो मेरो उदाहरण हेर्नुहोस् न तिन हप्तादेखि लकडाउनको अवस्था छ सार्वजनिक यातायातका साधन कम चलेका थिए एम्बुलेन्सको सेवा पाउन निकै गाह्रो थियो घर फर्काउन पनि चुनौती थियो हप्तौँदेखि सबैजना घरभित्रै छन् बाहिर निस्कँदा सबैले जोखिम नै ठान्दछन् तर कास्की मूल घर भएका सन्दीप मोहन भट्टराई मलाई लिन गाडी नै लिएर अस्पतालसम्म आउनुभयो भाए। साथीभाइलाई अप्ठ्यारो पर्दा सहयोग नगरे कहिले गर्ने भनेर आफू पूर्ण सुरक्षित रहेर मलाई सहयोग गर्नुभयो अर्को कुरा कोरोना लाग्दैमा डराउनु पर्दैन विश्वभर धेरै मानिसहरू कोरोना लागेपछि पनि बाँचेका छन् मृत्यु हुने भन्दा उपचारपछि निको हुने बिरामीहरू धेरै छन् त्यसैले नहात्यौँ सकारात्मक सोच राख्ने बानी बसालौँ र उच्च मनोबल राखौँ भन्न चाहन्छु त्यसो त मलाई कोरोना सङ्क्रमण भएर कठोर अस्पतालको बसाएपछि जीवनको परिभाषा फेरि एकचोटि महसुस गरेको छु जीवनको जन्म पश्चात मृत्यु भन्ने कुरा शाश्वत सत्य नै हो तर त्यो सत्यको विरुद्धमा हामी सङ्घर्षशील सा रहिरहन्छौँ सायद यही नै जीवनप्रतिको मोह होला लगभग म मृत घोषित बिरामी जस्तै थिएँ साथीभाइसँग भएका वैमनस्यतादेखि लिएर सबै कुरा भुलिँदो रहेछ मेरो उद्देश्यप्रति समर्पित भएर आफू बाँच्नै पर्छ भनेर आफैसँग मैले सङ्घर्ष गरेँ त्यही मनोबलले मलाई नयाँ जीवन दियो दर्शक महानुभाव आज हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ यो कार्यक्रममा अर्घखाँची मूल घर भएका र हाल एक दशक लामो समयदेखि स्पेनमा परिवारसहित आएका विष्णु रिजाल जो भर्खर मात्र दुई हप्ता लामो अस्पतालमा बसेपछि फर्किएका छन् र उनलाई कोरोना देखिएको थियो र कोरोना देखिसके पछाडि उनी दुई हप्ता लामो अस्पतालमा बसेका थिए जीवनलाई आस मारिसकेका थिए डक्टरहरूले पनि त्यो आश मारिसकेका थिए तर उनको आत्मबल कमजोर भएन अझै उनको आत्मबल बढिरह्यो र उनी अहिले फर्किएका छन् घरमा नै आइसोलेसनमा बसेका छन् र उनले भनेका कुराहरू जुन अनलाइन खबरमा एउटा इन्टरभ्यू आएको छ तर त्यो इन्टरभ्यूको सारांश रूपमा मैले यहाँहरूमा प्रस्तुत गरेँ खास गरी यो सामग्री प्रस्तुत गर्नको तात्पर्य के हो भने नेपालमा पनि सङ्क्रमणको उच्च जोखिम छ नेपाल लकडाउन छ तपाईँहरू सबै घरमा हुनुहुन्छ होला या विदेशमा रहनुभएकाहरूलाई पनि डर छ नेपालमा के भइरहेको छ या हामी बसेको ठाउँमा के हुन्छ भनेर त्यसकारण सबै नेपालीहरूलाई यो कुरा जानकारी गराउनुपर्छ त्यसकारण अहिले कोरोना लागेका व्यक्तिहरू सङ्क्रमण भएका व्यक्तिहरू लुकेर बस्ने नभन्ने जसरी विष्णुजीले भन्नुभयो त्यसरी नै नभन्ने होइन केही भन्छन् कि कसले के भन्छ कि भनेर लुकाउने प्रवृत्ति छ जसरी विष्णुजीले भन्नुभयो यो कुरा तपाईँहरूले सुन्नुभयो थाहा पाउनुभयो भने तपाईँहरूलाई एउटा नयाँ म्यासेज हुनसक्छ भन्ने हेतुले हामीले प्रस्तुत गऱ्यौँ हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ यो सामग्री सक्दो सेयर गरेर अरू नेपालीहरूमाझ अरू साथीभाइमाझ पनि पुर्याइदिनु हुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार गर्नुहोस् नमस्कार